तपाईं अनि मैले विभिन्न नयाँ नयाँ कुराहरू बनाएका हुन्छौँ र अरूको जिन्दगीलाई सजिलो बनाउँछौँ, आफ्नो जिन्दगीलाई पनि सजिलो बनाउँछौँ। त्यस्तै तरिकाले अरूले बनाएको विभिन्न कुरा पनि हामीले प्रयोग गरेका हुन्छौँ। यस्तै एउटा युजफुल टुल रहेको छ च्याटबोट। च्याटबोट भनेको, च्याट भनेको म्यासेज भयो, बोट भनेको कम्प्युटर, कम्प्युटरले आफैले म्यासेज पठाइदिने। जस्तै एउटा ब्याङ्कमा चाहिँ लाखौँ कस्टमर हुन्छन् र त्यो ब्याङ्कको फेसबुक पेजमा दिनको 5,000 म्यासेज पठाए अथवा 10,000 म्यासेज पठाए अथवा 20,000 म्यासेज पठाए, त्यो 20,000 फेरि रिप्लाई दिन कति गाह्रो हुन्छ होला भन्नुहोस् त। तर हामीले त्यहाँ एउटा च्याटबोट राखियो भने त्यो च्याटबोटले अटोमेटिक म्यासेज पठाइदिन्छ, केही चिन्ता नै मान्नु पर्दैन। च्याटबोटको लागि त एउटा मान्छे नै उस्तै हो, 10 मान्छे नै उस्तै हो, 20 मान्छे पनि उस्तै हो, 20,000 मान्छे पनि उस्तै हो, 20 लाख 20 करोड जति पनि मान्छे छन् उस्तै हो, उसले यो काम एकैछिनमा गर्न सक्छ। र यो चाहिँ मैले पनि प्रयोग गरेको छु मेरो पर्सनल युजको लागि, र स्पेसली कहिलेकाहीँ कतै जाने बेलामा मैले मेरो ब्याङ्कको खाता बिर्सिन्छु, मैले चाहिँ आफूले पर्सनली च्याटबोट बनाइसके पछाडि मैले च्याटबोटलाई सोध्छु कि मेरो खाता के हो भनेर, च्याटबोटले मलाई भनिदिन्छ। तपाईँले चाहिँ आफ्नो पर्सनल युजको लागि अथवा कुनै पनि बिजनेस पर्पोजको लागि प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो फेसबुक पेजमा इन्टिग्रेट गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा म तपाईँलाई एकदमै क्लियरली कसरी च्याटबोट बनाउने भनेर भन्छु। टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ, र टेक्नोलोजीमा तपाईँले यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। अब म तपाईँलाई लैजान्छु मेरो कम्प्युटरको स्क्रिनमा र च्याटबोट कसरी बनाउने बिना कुनै कोडिङ स्किल त्यसको बारेमा भन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। यति बेला मैले तपाईँलाई मेरो कम्प्युटरको स्क्रिन सेयर गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले आफूलाई मनपर्ने ब्राउजरलाई ओपन गर्नुहोस् र ब्राउजरलाई ओपन गरिसके पछाडि तपाईँ यो वेबसाइटमा जानुहोस्, dialogflow.cloud.google.com। यो चाहिँ गुगलले दिएको एउटा टुल हो जसबाट तपाईँले सजिलै च्याटबोट बनाउन सक्नुहुन्छ। मैले अघि पनि भने बिना कुनै कोडिङ स्किल च्याटबोट बनाउन सक्नुहुन्छ। र यहाँ चाहिँ साइन इन विथ गुगल भनेर भनेको छ, तपाईँले चाहिँ आफ्नो गुगल अकाउन्टसँग साइन इन गर्नुपर्ने हुन्छ। र म चाहिँ मेरो अकाउन्ट चुज गर्छु, अकाउन्ट चुज गर्ने बित्तिकै तपाईँको डायलग फ्लोको अकाउन्ट यसले सजिलै बनाइदिएको छ। हेर्नुहोस् त कति चाँडै अकाउन्ट बन्छ। र अनि त्यो पछाडि चाहिँ यहाँ तपाईँलाई क्रिएट अ ओके यहाँ टर्म्स अफ सर्भिस भनेर भनेको छ, यसलाई एक्सेप्ट गर्नुहोस्। क्रिएट एजेन्ट भनेर भनेको छ, एजेन्ट भनेको एनसिएलले रिसेन्टली एउटा च्याटबोट बनाएको थियो जसको नाम माया रहेको थियो, र आज हामीले एउटा च्याटबोट बनाउँछौँ जसको नाम राख्छौँ छाया भनेर। माया छाया मिल्दोजुल्दो नाम हो नि। रिसेन्टली के पनि भएको थियो भन्दाखेरि चाहिँ ओल्डिङले चाहिँ तलका अफर ल्याएको थियो, अनि त्यसको केही समय पछाडि भाइनेटले भयङ्कर अफर ल्याएको थियो। एनसिएलले एउटा च्याटबोट बनायो माया भन्ने, त्यस्तै तरिकाले हामीले पनि एउटा च्याटबोट बनाउँछौँ छाया भन्ने, किनकि मार्केटमा यही चलिरहेको छ अहिले। ओके, छाया भन्ने च्याटबोट बनाउँछौँ, जोक सपाट। ओके, क्रिएट एजेन्ट भन्नेमा तपाईँले प्रेस गर्नुहोस्। यो एजेन्ट भनेको चाहिँ एउटा इन्टायर च्याटबोटको नाम रहेको छ, यसभित्र तपाईँले रहेर विभिन्न कामहरू गर्न सक्नुहुन्छ। जस्तै मैले च्याटबोटको नाम चाहिँ छाया भनेर दिन्छु, CHAYA छाया भनेर दिएँ, र त्यो पछाडि डिफल्ट ल्याङ्ग्वेज भनेर भनेको छ। यहाँ चाहिँ तपाईँले नेपालको चुज गर्नुभयो भने एकदम बेस्ट भयो। अब गुगल प्रोजेक्टमा क्रिएट अ न्यू गुगल प्रोजेक्ट भनेर भनेको छ, यसलाई तपाईँले केही गर्नु पर्दैन, यो क्रिएटमा मैले प्रेस गर्छु। र प्रेस गरिसके पछाडि केही समयमा हाम्रो छाया च्याटबोट रेडी हुन्छ। यो डिसमिस गरिदिनुहोस् यसलाई, अहिले हामीलाई यसको बारेमा केही पनि चाहिएन। ओके, वर्किङ भनेर भनेको छ, केही समय लाग्छ अगाडि छाया च्याटबोट बनाउनको लागि, र केही समय पछाडि रमाइलो हुन्छ। यो च्याटबोट कति चाँडै एक्टिभेट हुन्छ तपाईँ छक्क पर्न सक्नुहुन्छ क्या। म सुरुमा प्रयोग गर्ने बेला लगभग 1 वर्ष अगाडि प्रयोग गरेको थिएँ, त्यति बेला चाहिँ छक्कै परेको थिएँ। यस्तो पनि हुँदो रहेछ, किन भन्दाखेरि च्याटबोट अलिक मेहनत गरेर बनाउनुपर्छ, तर यहाँ चाहिँ धेरै मेहनत गर्नु पर्दैन। र यहाँ चाहिँ विभिन्न अप्सन आइसकेको छ, इन्टेन्ट, इन्टिटिज, नलेज, फुलफिलमेन्ट, इन्ट्रिगेसन, ट्रेनिङ, भ्यालिडेसन, हिस्ट्री, एनालाइसिस, विभिन्न एनालिटिक्स, विभिन्न अप्सन रहेको छ। र अब यहाँ चाहिँ एजेन्ट ट्रेनिङ कम्प्लिटेड भनेर म्यासेज आएको छ। अब तपाईँ चाहिँ च्याटबोटसँग यहाँ चाहिँ अहिले डिफल्ट वेलकम इन्टेन्ट भनेर दिएको छ। जस्तै मैले यसमा प्रेस गरेँ भने, एउटामा प्रेस गरेँ भने विभिन्न अप्सनहरू हेर्न सक्छु। यो चाहिँ सुरुमा अटोमेटिक, हेर्नुहोस् न, अब
जस्ट गोइङ टु से हाई अनि हेलो हाई विभिन्न कुराहरू यहाँ अलरेडी दिएको छ। हाई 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 हाउ आर यु डुइङ भनेर दिएको छ, त्यसरी विभिन्न अप्सनहरू दिएको छ। र अब यो च्याटबोर्डलाई टेस्ट कसरी गर्ने, यो तपाईँले ट्राई इट नाउमा केही कुरा लेख्न सक्नुहुन्छ। जस्तै मैले एचइएलएल हेलो भनेर लेखेँ, हेलो भनेर लेख्ने बेलामा यसले चाहिँ ग्रिटिङ हाउ क्यान आई एसिस्ट भनेर भन्दो रहेछ। यो किन भनेको भन्दाखेरि यो डिफल्टमा चाहिँ यही कुराहरू राखेको छ है, डिफल्ट फिड फलब्याक इन्टेन्ट वेलकम इन्टेन्ट भनेर भनेको छ, यही कुरा राखेको छ। त्यही कारणले गर्दाखेरि यो आएको छ। अब हामीले आफ्नो इन्टेन्ट बनाउँछौँ, यो इन्टेन्ट भनेको के हो भन्दाखेरि एउटा सिचुएसन रहेको छ, तपाईँ त्यो सिचुएसनमा रहेर कुरा गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ इन्टेन्ट अनि इन्टिटिज विभिन्न अप्सन रहेको छ, तपाईँले सबै अप्सन मजाले बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ म यो इन्ट्रिगेसन भन्ने अप्सनमा जान्छु। यहाँबाट तपाईँले आफ्नो च्याटबोटलाई विभिन्न ठाउँमा इन्ट्रिगेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ विभिन्न अप्सन तपाईँको लागि दिएको छ, अनि अब वेब डेमो भनेको छ, हामीले चाहिँ यो वेब डेमोमा काम गर्छौँ, यसलाई मैले इनेबल गरेँ र यहाँ चाहिँ दिएको छ। तपाईँले आफ्नै वेबसाइटमा पनि राख्न सक्नुहुन्छ, यति ट्याग राखिदिनु भयो भने यो च्याटबोटले अटोमेटिक काम गर्छ। अनि यसले एउटा युआरएल पनि दिएको छ, यसलाई पनि मैले ओपन गरेँ। ओपन गर्ने बित्तिकै यसले चाहिँ यो विन्डो दिएको छ, हेर्नुहोस् त। अब मैले यहाँ हेलो भनेर लेखेँ, हेलो भनेर लेखेँ भने अब च्याटबोटले चाहिँ मलाई रिप्लाई गर्छ। यो रिप्लाई कहाँबाट गरेको छ, डिफल्टबाट गरेको छ। हेलो भनेर लेखेको छु, ओके, यसले रिप्लाई गर्दैछ, हेलो हाउ क्यान आई हेल्प यु भनेर भनेको छ। अब मैले सोधेको कुरा चाहिँ यसले बुझ्दैन, वाट इज योर फोन नम्बर, वाट इज योर फोन नम्बर भनेर मैले सोधेँ। पिएचओ एनी फोन एनयुएम एनयु एमबिईआर नम्बर भनेर मैले सोध्छु। सोद्धाखेरि उसलाई चाहिँ थाहा छैन मेरो फोन नम्बर, क्यान यु से द्याट एगेन भनेर भन्यो। अब उसलाई त सिकाउनु पऱ्यो नि, हामीले सिकाउनको लागि के गर्ने। अब सिकाउनको लागि चाहिँ तपाईँ यो इन्टेन्ट भन्ने अप्सनमा जानु पऱ्यो। इन्टेन्ट भनेको एउटा सिचुएसन रहेको छ, यो क्रिएट इन्टेन्टमा तपाईँले क्लिक गर्नुहोस्। र यहाँ क्लिक गर्ने बित्तिकै इन्टेन्टको नाम लेखिदिनुहोस् माथि। इन्टेन्टको चाहिँ मैले अबाउट फोन नम्बर भने, अबाउट फोन नम्बर, अब मान्छेले चाहिँ मेरो अफिसको फोन नम्बरको बारेमा सोध्न सक्छ। यो इन्टेन्टलाई चाहिँ मैले सेभ गरिदिएँ। सेभ गरिसके पछाडि एउटा अबाउट फोन नम्बर भन्ने इन्टेन्ट बनेको छ। र यहाँ चाहिँ ट्रेनिङ फेज भनेर भनेको छ। अब ट्रेनिङ चाहिँ तपाईँले एड गर्नुपर्छ है, यो एड ट्रेनिङ फेजमा तपाईँले क्लिक गर्नुहोस्। र यहाँबाट तपाईँले मान्छेले के सोध्छ त त्यो कुरालाई राखिदिनुहोस्। जस्तै मान्छेले मलाई सोध्न सक्छ कि वाट इज योर फोन नम्बर भनेर, फोन नम्बर एनयुएमबिआर नम्बर। यस्तै तरिकाले अर्को के सोध्न सक्छ, वाट इज योर मोबाइल नम्बर, मोबाइल नम्बर। अनि अर्को के सोध्न सक्छ, फोन नम्बर भनेर पनि सोध्न सक्छ, फोन एनयुएमबिआर नम्बर यसरी पनि सोध्न सक्छ, मोबाइल एमओबिआइएलई मोबाइल नम्बर, अनि पिएचएनओ पनि भन्न सक्छ कसैले, होइन। यस्तो विभिन्न कुरा तपाईँले लेख्न सक्नुहुन्छ। र लेखिसके पछाडि यहाँ चाहिँ एक्सन एन्ड प्यारामिटर भनेर भनेको छ, यसको चाहिँ अहिले हामीले प्रयोग गर्दैनौँ। तपाईँले रेस्पोन्स, अब यो क्वेसन सोध्यो भने, यहाँ यो किवर्डहरू आयो भने उत्तर के दिने त यहाँ लेख्नुहुन्छ। र उत्तर मैले के लेख्छु त भन्दाखेरि, माई फोन नम्बर, फोन नम्बर इज 9800 समथिङ समथिङ लेखिदिएँ मैले। अनि त्यस्तै तरिकाले अर्को पनि लेख्न सक्नुहुन्छ, घरिघरि एउटै एन्सर जति बेला दिइराख्न झ्याउ हुन्छ भने, हाई थ्याङ्क यू फर कन्ट्याक्टिङ मी, थ्याङ्क यु फर युर म्यासेज, थ्याङ्क यू फर युर म्यासेज भने, एमइएसएसएजी म्यासेज, माई फोन नम्बर इज भनेर मैले मेरो फोन नम्बर दिएँ, माई फोन नम्बर इज, ओके यहाँबाट राखौँ, थ्याङ्क यू फर युर मेसेज, माई फोन नम्बर इज भनेर यो दिएँ। त्यसै तरिकाले ओके यति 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 कुरा दिएको छु। तपाईँले आफूले अनलिमिटेड कुराहरू राख्न सक्नुहुन्छ, यो मध्येको एउटा कुरा यसले दिन्छ, अटोमेटिक दिन्छ, जुन सिचुएसन राम्रो छ त्यही अनुसार दिन्छ। र यति गरिसके पछाडि तपाईँले यसलाई सेभ गर्नुहोस्। सेभ गर्ने बित्तिकै इन्टेन्ट चाहिँ हाम्रो सेभ भएको छ, र ट्रेनिङ पनि सुरु हुन्छ, यो अटोमेटिक ट्रेनिङ सुरु हुन्छ, अनि एजेन्टको ट्रेनिङ पनि कम्प्लिट भएको छ। अब हामीले केही कुरा सोध्न सक्छौँ। अब मैले फेरि सोध्छु, वाट इज योर फोन नम्बर भनेर सोध्छु, फोन एनयुएमबिआर नम्बर, ओके फोन नम्बर भनेर सोधेँ। अब यसले के भन्छ, हाई थ्याङ्क यू फर युर म्यासेज, माई फोन नम्बर इज, यो भनेर भनेको छ, हेर्नुहोस् त। अनि त्यसै तरिकाले अब मैले फोन भन्दा हालेँ,
फोन भनेर हान्ने बेलामा पनि यसले चाहिँ माई फोन नम्बर इज भनेर फोन नम्बर दिएको छ। अब यस्तै तरिकाले तपाईँले ब्याङ्क अकाउन्टको नम्बर कति हो भनेर पनि भन्न सक्नुहुन्छ, त्यो पनि हामीले गर्छौँ। त्यसको लागि म इन्टेन्टमा जान्छु, इन्टेन्टमा गइसके पछाडि क्रिएट इन्टेन्ट गर्छु। क्रिएट इन्टेन्टमा गइसके पछाडि अब मैले ब्याङ्क अकाउन्ट नम्बर यसलाई चाहिँ मैले म्याक्सिमम् प्रयोग गरेको हुन्छु, ब्याङ्क अकाउन्ट नम्बर। त्यो पछाडि अरू पनि वाट इज योर ब्याङ्क अकाउन्ट नम्बर SECOUNT अकाउन्ट NUMBER नम्बर। र अब मलाई कहिलेकाहीँ मान्छेहरूले तपाईँको ब्याङ्क खाता नम्बर पठाइदिनु भन्छन्, म चाहिँ यसलाई सोधिसके पछाडि यस्तै टुक्कै एन्सर दिन्छ, त्यसलाई कपी पेस्ट गरेर पठाइदिन्छु क्या। म पनि लाटो छु र बाटो छु नि अलिअलि। ओके, अब मैले के गर्छु भन्दाखेरि टेक्स्ट रेस्पोन्स गरेँ, अनि त्यो पछाडि अब मलाई अहिले बिचको केही कुरा चाहिँदैन, जस्ट रेस्पोन्स चाहियो। रेस्पोन्समा चाहिँ मैले के दिनु पऱ्यो भन्दाखेरि माई ब्याङ्क अकाउन्ट नम्बर NUMBER नम्बर इज भन्छु, त्यो पछाडि अब ब्याङ्कको नाम लेख्छु। जस्तै ब्याङ्कको नाम चाहिँ मैले ABC ब्याङ्क भनेर भने ABC ब्याङ्क, अनि त्यो पछाडि अकाउन्ट नेममा मैले मेरो नाम लेखेँ, विश्वराज BISHWORAG विश्वराज पौडेल। त्यो पछाडि चाहिँ अकाउन्ट नम्बरमा चाहिँ मैले मेरो अकाउन्ट नम्बर लेखिदिएँ एउटा जेप पाएँ त्यही। त्यो पछाडि के गर्छु त भन्दाखेरि ब्रान्च लेख्छु, BRANCH ब्रान्च काठमाडौँ, KTHMANDU काठमाडौँ। यति कुरा मैले लेखेको छु र यति कुरा लेखिसके पछाडि इन्टेन्टको नाम लेख्नु पऱ्यो। इन्टेन्टको नाम चाहिँ मैले ब्याङ्क अकाउन्ट भनेर लेख्छु। तपाईँले मिल्दोजुल्दो इन्टेन्टहरू यसरी लेख्नुभयो भने सजिलो हुन्छ काम गर्न, र तपाईँले जति पनि इन्टेन्ट बनाउन सक्नुहुन्छ। र मैले यहाँ चाहिँ रिलोड गर्छु, फेरि रिलोड गर्न पनि पर्दैन। अब तपाईँले मजाले यहाँ चाहिँ एजेन्ट ट्रेनिङ कम्प्लिटेड भनेर आउँछ, ओके गरेँ मैले यसलाई। र यहाँ गइसके पछाडि चाहिँ मैले हाउ आर यु भन्छु सुरुमा, हाउ आर यु भन्दा के भन्छ, हाउ आर यु पनि बुझेको छैन, र तपाईँको च्याटबोर्डले यस्तो हाउ आर यु, हेलो, हाई, बेसिक कुराहरू बुझोस् भन्ने चाहनुहुन्छ भने यहाँ एउटा स्मल टक भन्ने अप्सन छ, तपाईँ यो स्मल टक भन्ने अप्सनमा जानुहोस्। ओके, यो हाम्रो सबै कुरा ठिक छ होला। स्मल टकमा मैले क्लिक गरेँ, अनि त्यो पछाडि चाहिँ स्मल टकमा गइसके पछाडि चाहिँ मैले यसलाई इनेबल गरिदिन्छु। इनेबल गरिसके पछाडि बेसिक कुराहरू अटोमेटिक यसले सेन्ड गरिदिन्छ। जस्तै अबाउट एजेन्टमा चाहिँ हु आर यु भनेर भन्यो भने के भन्ने त, आई एम योर च्याटबोट, CHATBOT च्याटबोट, छाया, CHAYA छाया, मैले त्यही लेखेको छु होला प्रोभाबली, CHAYA छाया। अब हाउ ओल्ड आर यु, I don't have any age, है। अनि यु आर एनोइङ भनेर भनेको छ, अब यस्तो भन्यो भने के भन्ने, आई विल TRY ट्राई टु बी बेस्ट नेक्स्ट टाइम भनेर भने, TIME टाइम, एन्सर माई क्वेसन, प्लिज वेट वाइल, WAIT वेट वाइल भनेर भने, यस्तो विभिन्न कुराहरू, युआर ब्याड भनेर लेखेको छ, यस्तो विभिन्न एन्सर तपाईँ लेख्न सक्नुहुन्छ, मल्टिपल एन्सर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब यति सेभ गर्ने बित्तिकै तपाईँले डायलग फ्लोको च्याटबोर्डमा यो जुन चाहिँ छ स्मल टक, यसलाई इनेबल गर्नुभयो। इनेबल गरिसके पछाडि तपाईँ च्याटबोर्डसँग कुरा गर्न सक्नुहुन्छ, जस्तै बेसिक कुराकानी। अब मैले हाउ आर यु भने उसले चाहिँ के भन्छ भन्दाखेरि, वन्डरफुल, थ्याङ्क्स फर आस्किङ भन्यो, अहिले चाहिँ सरी भनेर भनेको थियो, अहिले भनेको छ। अब जस्तै तपाईँले भन्न सक्नुहुन्छ, टेल मी वान जोक, आई निड अ जोक यार, ओके, टेल मी वान जोक भनेको छु, भेरी फन्नी अरे, ओके, अब टेल मी वान जोक फेरि भनेको छु, यु गट मी अरे, अरे वा, च्याटबोर्डको जोक पनि अमेजिङ हुन्छ क्या। अनि क्यान यु एसआइएनजी सिङ अ सङ फर मी भन्छु के भन्छ च्याटबोर्डले, ओके, सरी आई डिडन्ट गेट भनेर भनेको छ, यो चाहिँ बुझेको छैन है। अनि त्यो पछाडि अरू वाट इज योर नेम भनेर सोध्न सक्नुहुन्छ भनेर सोधेँ, अब ओके, वाट इज योर नेम भनेर नि बुझाएको छैन है। अब यस्तो बेलामा बुझाउने कसरी त, मान्छेहरूले विभिन्न क्वेसन सोधेका हुन्छन्, त्यसलाई बुझाउने कसरी, त्यसमा चाहिँ तपाईँ यसमा जान सक्नुहुन्छ।
अहिले हु आर यु भन्दाखेरि चाहिँ भनेको छ। यसै तरिकाले क्वेसनमा चाहिँ तपाईँले थप्नु पनि सक्नुहुन्छ। अर्को कुरा चाहिँ यहाँ ट्रेनिङ भन्ने अप्सन रहेको छ। ट्रेनिङ भन्ने अप्सनबाट तपाईँले ट्रेनिङ दिन सक्नुहुन्छ। जस्तै हु आर यु भन्ने आयो नि एउटा, अब हु आर यु भन्नेमा चाहिँ अब यहाँ मान्छेहरूले सोधेको टेल मी वान जोक भनेर भनेको छ, वाट इज युर नेम। अब वाट इज युर नेममा चाहिँ मैले के गरिदिएँ त भन्दाखेरि यहाँ एउटा इन्टेन्ट बनाउन सक्छु। जस्तै यहाँ अहिले इन्टेन्ट छैन, डिफल्ट फिडब्याक इन्टेन्ट भनेर भनेको छ, अब मैले चाहिँ यहाँ नयाँ इन्टेन्ट बनाउन सक्छु। वाट इज युर नेम सोध्यो भने के गर्ने त, यहाँ तपाईँले डिफल्ट फिडब्याकमा क्लिक गर्नुहोस्, नयाँ इन्टेन्ट बनाउनुहोस्। र नयाँ इन्टेन्टको नाम के दिने त, नाम चाहिँ मैले दिन्छु माई नेम भनेर दिन्छु। माई नेम भनेर दिइसके पछाडि माई नेम भन्ने एउटा इन्टेन्ट दिएको छु। अब यता इन्टेन्टमा गएर हेरौँ, इन्टेन्टमा म जान्छु, इन्टेन्टमा गएर हेर्ने बेलामा एउटा नयाँ इन्टेन्ट बनाऊ माई नेम भनेर, माई नेम। अब मलाई च्याटबोर्डले के सोध्न सक्छ, वाट इज युर नेम भनेर सोध्न सक्छ। वाट इज युर नेम सोध्यो भने अब, अथवा नेम मात्र सोध्यो भने, युर नेम सोध्यो भने युर नेम, अथवा हु आर यु भनेर सोध्यो भने हु आर यु, अनि यस्तो कुराहरू सोध्यो भने मैले चाहिँ के रेस्पोन्स दिनु पऱ्यो, माई नेम इज CHHAYA छाया, आई एम योर च्याटबोट CHAYA, ओके CHAYA है हाम्रो छाया चाहिँ, आई एम योर CHATBOT च्याटबोट भनेर लेखेँ। अब यति गरिसके पछाडि सेभ गरेँ, सेभ गरिसके पछाडि हामी ट्रेनिङमा जान्छौँ। फेरि ट्रेनिङमा गएर अहिलेको कुरा सेट भएको छ कि छैन त्यो हेर्छौँ। ट्रेनिङमा म गएको छु र यो एउटामा मैले प्रेस गर्छु, त्यो पछाडि यहाँ चाहिँ युजरले के सोध्यो, युजरले वाट इज युर नेम भनेर सोध्यो। वाट इज युर नेम भन्ने बेलामा इन्टेन्टमा चाहिँ तपाईँले चुज गर्नु पऱ्यो, यहाँ चाहिँ माई नेम वेलकम इन्टेन्ट, हामीले माई नेम भन्ने इन्टेन्ट बनाएका छौँ, ओके माई नेम, यसलाई मैले चुज गरेँ, एप्रुभ गरिदिएँ। एप्रुभ गरिसके पछाडि अब यहाँ इन्टेन्टमा चाहिँ हामीले के बनाएका छौँ, माई नेम भन्ने इन्टेन्ट बनाएका छौँ। अब गरौँ, अब वाट इज युर नेम भनेर फेरि सोध्छु मैले। वाट इज युर नेम भनेर सोध्ने बेलामा चाहिँ अहिले के भन्छ भन्दाखेरि, माई नेम इज छाया, आइएम युर च्याट बोट भनेर भनेको छ। हेर्नुहोस् त कति सजिलै तपाईँले गर्न सक्नुहुन्छ। अब हामी अर्को कुरा गर्छौँ, अर्को कुरा चाहिँ अब युजरलाई चाहिँ आफ्नो नाम सोध्नु पऱ्यो केही कुरा रजिस्ट्रेसनको लागि। जस्तै मलाई चाहिँ केही कुरा दर्ता गराउनु छ, युजरको फोन नम्बर कलेक्ट गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ सबभन्दा पहिला इन्टेन्ट नेममा चाहिँ मैले के लेखेँ त भन्दाखेरि, बुक अनलाइन क्लास, अनलाइन क्लास, अनलाइन क्लास बुक गर्ने भनेर भनेको छु। र ओके यदि भनेको छु, मैले सेभ गरेँ, सेभ गरिसके पछाडि ओके यहाँ बुक अनलाइन क्लास भएको छ। अब ट्रेनिङमा मान्छेहरूले के सोध्न सक्छ त, आई वान्ट टु जोइन अनलाइन क्लास, अनलाइन क्लास भनेर सोध्न सक्छ एउटा कुरा चाहिँ। अर्को कुरा के सोध्न सक्छ भन्दाखेरि, अनलाइन क्लास मात्र भनेर पनि सोध्न सक्छ, अनलाइन क्लास गरेँ। यसरी तपाईँले हजारौँ लेख्न सक्नुहुन्छ, हाउ टु जोइन अनलाइन क्लास, हाउ टु जोइन अनलाइन क्लास, अनलाइन क्लास, ओके यति कुराहरू चाहिँ मैले राखेको छु। अब त्यो पछाडि यहाँ तल एक्सन एन्ड प्यारामिटर भनेर भनेको छ, यहाँ चाहिँ तपाईँले विभिन्न कुरा राख्न सक्नुहुन्छ। जस्तै म फोन नम्बर राख्छु, फोन नम्बरको लागि चाहिँ तपाईँले अब यहाँ चाहिँ नाम दिन सक्नुहुन्छ, स्पेस बिनाको नाम दिनु होला यो प्यारामिटर नेम भनेको ठाउँमा चाहिँ। अनि त्यो पछाडि इन्ट्री के हो त, यसमा चाहिँ तपाईँले एट द रेट दिनुहोस्, त्यो पछाडि SYS डट फोन नम्बर भन्ने छ, यस्तै विभिन्न कुराहरू छ र फोन नम्बर। अनि त्यो पछाडि भ्यालु के दिने, अहिले हामीले भ्यालु दिँदैनौँ किनकि युजरले हान्छ। अनि त्यो पछाडि चाहिँ तपाईँले चाहिँ यहाँबाट डिफल्ट भ्यालु यसलाई रिक्वायर गर्न सक्नुहुन्छ, रिक्वायरमा प्रेस गर्नुहोस्। अनि यो प्रम्प्टमा चाहिँ डिफल्ट प्रम्प्टमा तपाईँले क्लिक गर्नुहोस् र यहाँ चाहिँ के भन्ने, इन्टर योर फोन नम्बर, फोन नम्बर वी विल सिएलएल कल यु एट, मैले के भने त भन्दाखेरि वी विल कल यु सुन भने, SON सुन भने। अब यति भन्ने बित्तिकै मैले क्लोज गरिदिएँ इन्टर योर फोन नम्बर। यस्तै तपाईँले अरू पनि राख्न सक्नुहुन्छ है, प्लिज मैले यहाँ अर्को के भने, प्लिज प्रोभाइड PROVIDE प्रोभाइड योर फोन नम्बर, योर PHONE फोन नम्बर, यो पनि भन्न सक्नुहुन्छ। र यसलाई मैले क्लोज गरेँ, क्लोज गरिसकेपछि दुइटै कुरा, दुइटा मध्ये एउटा कुरा आउँछ, रेस्पोन्समा चाहिँ थ्याङ्क यू भनेर भन्न सक्नुहुन्छ, थ्याङ्क यू सो मच, आई विल कन्ट्याक्ट यु लेटर, आई विल
कन्ट्याक्ट यु लेटर, आई विल कन्ट्याक्ट यु सुन भने। र यति गर्ने बित्तिकै अब के हुन्छ त, अब म यसलाई सेभ गर्छु। सेभ गरिसके पछाडि हामीले बुक अनलाइन क्लासमा चाहिँ मान्छेहरूको फोन नम्बर लिन्छौँ। अब सेभ गरेको छु मैले यहाँबाट, सेभ गरिसके पछाडि हामीले छाया रोबोटलाई फेरि कल गर्छौँ। अब हेलो भन्छु मैले सुरुमा चाहिँ, हेलो छाया, ओके हाई हाउ आर यु डुइङ, आई एम डुइङ वेल भन्छु, आई एम डुइङ वेल, ओके आई एम डुइङ वेल, त्यो पछाडि लेट्स सी के भन्छ, ग्रेट ग्ल्याड टु हियर इट, वाउ नाइस। अब मैले के भन्छु त भन्दाखेरि, हाउ टु जोइन अनलाइन क्लास, आई वान्ट टु जोइन भनौँ न, आई वान्ट टु जोइन अनलाइन क्लास, अनलाइन सिएलएसएस क्लास। अब यति भन्ने बित्तिकै अब इन्टर युर फोन नम्बर, वी विल कन्ट्याक्ट यु सुन भनेर भनेको छ। अब म मेरो फोन नम्बर हान्छु, 9800000 हानिदिएँ अहिलेको लागि, इन्टर गरिदिएँ। यति गर्ने बित्तिकै थ्याङ्क यू सो मच, आई विल कन्ट्याक्ट यु सुन भनेर भनेको छ। हेर्नुहोस् त, तपाईँको फोन नम्बरसँग अब उसले रेस्पोन्ड गरेर यस्तो कुराहरू भनेको छ, छायाले यस्तो कुरा भनेकी छन्, एकदम खुसीको कुरा हो। र अब चाहिँ हामीले अर्को कुरा सिक्छौँ। अर्को कुरा चाहिँ यसमा तपाईँले विभिन्न एउटा नयाँ कुरा पनि छ, यो नलेज भन्ने रहेको छ, यो मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको छ। जस्तै अब हामीले एउटा एफएक्यू, तपाईँको कुनै वेबसाइटमा एफएक्यू छ भने, जस्तै मैले ई सेवाको एफएक्यू भन्दा हान्छु, ई सेवा एफएक्यू, र यो ई सेवाको एफएक्यूमा प्रोबेब्ली केही छ होला, हानो हेरौँ, ओके। र यहाँ चाहिँ विभिन्न क्वेसन रहेको छ, वाट इज ई सेवा, विभिन्न अरू क्वेसनहरू पनि रहेको छ। यसलाई चाहिँ मैले कपी गरेँ, यो लिङ्कलाई कपी गरेँ, त्यो पछाडि चाहिँ डाइलग फ्लोमा गएर यो नलेजमा चाहिँ मैले प्रेस गर्छु। नलेजमा प्रेस गर्ने बेला अझै पनि यो बेटा भर्जनमा रहेको छ, तर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, राम्रो लागेको छ मलाई चाहिँ। यो सेटिङ भन्ने अप्सनमा जानुहोस्। सेटिङ भन्ने अप्सनमा गइसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँले इनेबल बेटा फिचर्स एन्ड एपिआइज भनेर भनेको छ, यसमा तपाईँले प्रेस गर्नुहोस्। र यसमा प्रेस गर्ने बित्तिकै तपाईँले बेटा फिचरलाई प्रयोग गर्न पाउन सक्नुहुन्छ। यो नलेज भन्ने अप्सनमा जानुहोस्, र म यो नलेज भन्ने अप्सनमा जान्छु। प्रोबेब्ली हाम्रो सबै कुरा सेभ भएको छ, अब यसलाई सेभ पनि गर्नु पऱ्यो, तपाईँले इनेबल गरेर सेभ गर्नु होला, वर्किङ भनेर भनेको छ। र ओके काम हुँदैछ, काम हुँदैछ, ठिक छ, डन भनेर भनेको छ। अब म नलेजमा जान्छु। अब चाहिँ नलेजमा गइसके पछाडि चाहिँ तपाईँले नलेजमा पनि एउटा नलेज बेस क्रिएट गर्न सक्नुहुन्छ। र मैले यसमा नलेज बेसमा क्लिक गरेँ, नलेज बेसमा चाहिँ एफएक्यू भनेर लेखेँ। तपाईँको वेबसाइटमा एफएक्यू छ, अथवा तपाईँसँग एक्सलमा एफएक्यूको फाइल छ भने पनि तपाईँले सजिलै दिन सक्नुहुन्छ, सिएसबीमा छ भने पनि सजिलै दिन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ चाहिँ यो एड रेस्पोन्स भन्ने अप्सनमा प्रेस गर्छु, र यहाँ चाहिँ विभिन्न अप्सन दिएको छ। तपाईँले एफएक्यूमा क्रिएट अ फर्स्ट वान, नो नलेज डकुमेन्ट हेज बिन क्रिएटेड भनेर भनेको छ, क्रिएट अ फर्स्ट वान भनेर भनेको छ, यसमा तपाईँले प्रेस गर्नुहोस्। र यसमा प्रेस गर्ने बित्तिकै डकुमेन्ट नेम, डकुमेन्ट नेममा चाहिँ मैले एफएक्यू भनेर दिएँ, नलेज टाइप भनेर भनेको छ, यसमा चाहिँ तपाईँले एफएक्यू लेख्नु होला। अनि त्यो पछाडि चाहिँ अब यहाँ चाहिँ यो एन्सरको टाइप है, माइम टाइप भनेर भनेको छ, यसमा तपाईँले एचटिएमएल चुज गरिदिनुहोस्, अनि यो वेबसाइटको युआरएलमा क्लिक गरेर यो युआरएललाई चाहिँ तपाईँले यहाँ लगेर पेस्ट गरिदिनुहोस्। पेस्ट गर्ने बित्तिकै क्रिएट भन्ने अप्सनमा प्रेस गर्नुहोस् तपाईँले। यदि गर्ने बित्तिकै तपाईँको अप्सन अटोमेटिक रेडी हुन्छ र वर्किङ हुँदैछ, काम हुँदैछ। यहाँ सोधेको प्रश्न, अब यो ई सेवामा जतिले पनि प्रश्न सोधेका छन् नि, यो सबैको उत्तर हाम्रो छायालाई थाहा हुन्छ केही समयमा। वर्किङ अझै काम हुँदैछ, यो भित्रभित्र मेसिन लर्निङ आर्टिफिसियल इन्टेलिजेन्टले काम गर्दैछ, तपाईँले यसमा पनि काम गर्नुभएको छ, राम्रो कुरा हो नि त यो। ओके अब म के गर्छु, हाम्रो च्याटबोट रेडी भएको छ, अब म यो मध्येको एउटा क्वेसन सोध्छु है त। ओके एफएक्यू भइसकेको छ, यहाँ रेडी पनि हुनुपर्छ, फेरि सेभ गरेको छु मैले, सेभ गर्दाखेरि सबै कुरा रेडी हुनुपर्छ, नलेज बेसिस सेभ। अब यहाँ चाहिँ तपाईँको मोडल चाहिँ सबै कुरा रेडी हुनुपर्छ, के भन्छ लेट्स सी, ओके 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 ठिक छ। अब एफएक्यूमा सोधेको एउटा क्वेसन सोध्नु है त, जस्तै मैले एउटा चाहिँ हाउ आई पुट मनी इन्टु ई सेवा वालेट भन्ने छ, यो क्वेसन सोध्छु है त, यो क्वेसन छायालाई सोध्छु। छायालाई सोध्ने बेलामा इन्टर गरेँ, र इन्टर गर्ने बेलामा हेर्नुहोस् त, छायाले चाहिँ मलाई यो एन्सर दिएकी छिन्, वाउ नाइस। अब त्यस्तै तरिकाले मैले एउटा सजिलो क्वेसन सोधेँ, इज ई सेवा सेक्युर भनेर सोध्छु, इज सेक्युर ई सेवा भनेर सोध्छु, एसइसियुआरई सेक्युर ई सेवा, जसरी सोद्धा पनि भन्छ क्या, ई सेवा इन्टर हाने।
यो गर्ने बित्तिकै ई सेवा इज बिजनेस इन्टिटी रेगुलेटेड बाई नेपाल राष्ट्रिय ब्याङ्क रुल्स एन्ड रेगुलेसन्स, हेन्स इट इज सेफ एन्ड इजी मोड अफ पेमेन्ट भनेर भनेको छ ई सेवाले। र यसरी नै तपाईँले आफूले वेबसाइटमा पनि राख्न सक्नुहुन्छ, यो पनि एकदम राम्रो कुरा हो नि होइन। फन्ड ट्रान्सफर भनेर यति हानिदियो भने यसको एन्सर दिइहाल्छ क्या। यो फिचर चाहिँ मलाई एकदम बेस्ट लागेको छ साँच्चै नै। हेर्नुहोस् न है कति सजिलै के मजाले काम गर्न सकिन्छ नि। तपाईँले आफ्नो वेबसाइट राख्न सक्नुहुन्छ अनि मजाले इन्जोय गर्न सक्नुहुन्छ। अब म तपाईँलाई अर्को कुरा के भन्छु त भन्दाखेरि, तपाईँले यहाँबाट विभिन्न बुकिङ खालको एपहरू पनि बनाउन सक्नुहुन्छ। र बुकिङ एप बनाउनको लागि यहाँ तपाईँको लागि चाहिँ विभिन्न अप्सन, प्रिबिल्ड एजेन्टमा चाहिँ विभिन्न एजेन्टहरू दिएको छ। एजेन्ट नेम आलराम बनाउन सक्नुहुन्छ, एप म्यानेजमेन्टको लागि बनाउन सक्नुहुन्छ, ब्याङ्किङको लागि बनाउन सक्नुहुन्छ, अनि भेहिकल सिस्टमको लागि, कफी सपको लागि, करेन्सी कन्भर्टरको लागि, डेटको लागि, अझ तपाईँलाई कोडिङ आउँछ भने विभिन्न कुराहरू आउँछ भने त अनलाइन सपिङको लागि, रेडियोको लागि, न्युजको लागि, रिमाइन्डरको लागि, टेलिभिजनको लागि, टाइमको लागि, ट्रान्सलेटको लागि, टुरिज्मको लागि, कन्भर्टरको लागि, वेदरको लागि, है के गर्न सक्नुहुन्छ। लिमिटेसन नै छैन क्या यसबाट, तपाईँ मजाले काम गर्न सक्नुहुन्छ। र यसरी तपाईँले च्याटबोट बनाउन सक्नुहुन्छ। र यो इन्टिग्रेसन भन्ने अप्सनमा गएर तपाईँले कुनै पनि वेबसाइटमा यो च्याटबोटलाई इन्टिग्रेट गर्न सक्नुहुन्छ। म्यासेन्जरमा, फेसबुक म्यासेन्जरमा पनि इन्टिग्रेट गर्न सक्नुहुन्छ, टेलिग्राममा गर्न सक्नुहुन्छ, भाइबरमा गर्न सक्नुहुन्छ, विभिन्न अप्सन रहेको छ, मोबाइलमा पनि गर्न सक्नुहुन्छ, तपाईँ जतासुकै काम गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। तपाईँले आफूले बनाउनु भएको च्याटबोट तल कमेन्टमा अथवा मलाई म्यासेजमा सेन्ड गर्नुहोला फेसबुकमा। र टेक्नोलोजीमा रेगुलर यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ, अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।